मैले युनिट 2 को थ्योरीहरू सबै सकाइसकेको छु हैन। अब त्यसको प्र्याक्टिकल सेसन जस्तो गरौँ आज हैन। यसलाई मैले अहिलेलाई क्लोज गर्दै अनडिटेडेड छोडेकोलाई तिम्रो यो प्रोजेक्ट यहाँबाट सुरु गरौँ। ICT5 सेमेस्टर भन्ने मैले राखेको छु, अस्तिको लास्ट क्लासमा गरेको कुराहरू यही छ हैन। अब आज सुरु गरौँ। तिम्रो मेन कुरा भनेको तिम्रो जावाको प्रोग्रामिङमा चाहिँ म्याक्सिमम युज हुने भनेको डिफ्रेन्ट टाइप अफ भेरिएबलहरू हो। त्यसपछि आएर जावाको अर्को एउटा हुन्छ नि म्याक्सिमम युज हुने भनेको तिम्रो एरे छ, जावाको एरे है। आज सुरुवात त्यहीबाट गरौँ। एरे भनेको के हो? सबैले देखिरहेको छ स्क्रिन है? कलेक्सन अफ भेरिएबल देखिरहेछ। एरे भनेको के हो? कलेक्सन अफ सेम डाटा टाइप हो। ल सबैलाई थाहा छ त्यो कुरा है। सेरेको ठुलो दाइ भन्देला र कोडको एउटा जावाको सिम्पल एउटा तिम्रो स्ट्रक्चर आयो है अटोमेटिक तिम्रो इक्लिप्सबाट। मैले इक्लिप्स युज गरिरहेको छु सजिलोको लागि। एरे भनेको तिम्रो देखेर के भन्नुभयो? के भनेको? सरको आवाज स्पष्ट आएन कि सर, के भन्ने? इक्लिप्समा चाहिँ तिम्रो अटोमेटिक कोड जेनेरेट हुन्छ भन्नु खोजेँ क्या। मैले युज गरेको छु नि यहाँ आइडी इक्लिप्स। अहिले आएको छैन मेरो आवाज? अब यसको एरेको डिक्लेरेसनको काम हुन्छ नि, इनिसियलाइजेसन कसरी हुन्छ त? नर्मली कसरी गरिन्छ होला? एरे डेटा टाइप, डेटा टाइप, ब्र्याकेट, भेरिएबल नेम, न्यू अनि फेरि डेटा टाइप अनि यहाँ साइज है। यसरी हो, यसरी हो। किनभने जावामा तिम्रो एरे इज अल्सो तिम्रो के भन्छ अब्जेक्ट हो। एरे पनि तिम्रो अब्जेक्ट टाइप हो। त्यही भएर हामीले चाहिँ एरेको डिक्लेरेसन गर्दाखेरि पनि न्यू किवर्ड युज गर्छौँ। यहाँ देखाएर छ नि, हेर त। सिम्पल एउटा इक्जाम्पल हेर्ने हो भने म इन्टिजर टाइपको गर्छु अहिलेलाई। इन्टिजर गर्छु म चाहिँ एउटा ए भन्ने भेरिएबल गर्छु अनि त्यसपछि न्यू गरेर फेरि इन्टिजर गर्छु। अहिलेलाई म 4वटा एलिमेन्ट मात्रै लिन्छु, ठिक छ। डिक्लेरेसन काम यहाँ सक्यो। अब तिमीले भन्ला यो मैले डेटा टाइप ब्र्याकेट यहाँ गरेको छु, त्यसरी पनि गर्न मिल्छ है तिमीले गरेको तरिका चाहिँ। इन्ट के गरेर बी इक्वल टु न्यू इन्ट को पनि गर्न मिल्छ है। तिमीले एउटै कुरा कुन प्याटर्न फलो गर्ने भन्ने कुरा है। म माथिको फलो गरेँ, यो ठिक छैन यो बनाएको? ठिक छैन? यसको मतलब यो भनेको तिम्रो साइज भनेको के हो? यसको 5 4 भनेपछि तिम्रो 4 भने चाहिँ तिम्रो कहाँबाट सुरु हुन्छ? 0 to 3 सम्म जान्छ हो। 0 1 2 3 उसले 4 साइज लियो। 0 1 2 3 ठिक छ। अब यो एरे डिक्लेयर गरौँ भनेको के हो त? ल भन, कसैले भन्न सक्छ यो? एरे भनेको जस्ट एउटा भेरिएबल डिफाइन गरे हो। उसले चाहिँ तिम्रो सिस्टम मेमोरी हामी अहिलेलाई ऱ्याम मेमोरी साइज, ऱ्याममा चाहिँ तिम्रो इन्टिजर टाइपको हुन्छ नि,
तिम्रो एरिया डिफाइन गर्यो उसले चाहिँ चारवटा लोकेसन एलोकेट गरे क्या हो त्यही काम गरे हो त्योभन्दा बढी केही गरे होइन नि हो यसको मतलब उसले चाहिँ पोजिसन 0 1 2 3 मा चाहिँ एउटा हुन्छ नि तिम्रो एलोकेट गरेर राख्यो क्या अब मानु कसैले भन्ला मलाई चाहिँ कुनै भ्यालु चाहिँ पोजिसन 0 मा भएको भ्यालु प्रिन्ट गरेर देऊ भने भन्ला यसको मतलब ए ब्र्याकेटमा अनि मानौ 0 भन्ने मैले 1 भन्ने गरे के प्रिन्ट गर्छ यसले अहिलेलाई 1 0 अहिले भ्यालु हालेको त मैले यो तिम्रो पोजिसन हो पोजिसन है तिम्रो पोजिसन हो कसरी भनेदेखि तिमीलाई मैले यहाँ स्क्रिनमा पनि देखाउँछु होइन अब जस्तै हेर्ने हो भने तिम्रो एरियाको त जस्ट एउटा डिफिनेसन मात्रै गरे होला यसरी भ्यालु दिएको होइन नि त्यो त्यसरी यहाँ दिइराख नि यो भ्यालु दिएको होइन यो भ्यालुहरू दिएको होइन त्यो पोजिसन मात्रै दिएको अहिलेलाई अहिले यसले के प्रिन्ट गर्छ होला भन त गार्बेज भ्यालु उसले रिटर्न गर्छ क्या हेर 0 किनभने 0 किन गरे भनेदेखि हामीले इन्टिजर टाइप गरे हो इन्टिजर टाइप गरेको हुनाले चाहिँ इन्टिजर टाइपको चाहिँ तिम्रो रिटर्न टाइप हुन्छ नि यदि तिमीले केही डिफाइन गरेन भने पनि उसले चाहिँ बाई डिफल्ट 0 चाहिँ भ्यालु तिमीलाई रिटर्न गर्छ हो हो कि हैन हो रहेछ यदि डबल हो अथवा फ्लोट हो भने के हुन्छ 0.0 हुन्छ होला यहाँ हैन एरे सिम्पल एरे डिफाइन गर्नु पनि आउँदैन ल एरेको भ्यालु अब इनिसियलाइज गर 0 मा मानौ तिमीले 3 राख्यो a को 1 मा तिमीले 4 राख्यो a को मानौ तिमीले 2 मा तिमीले 6 राख्यो a को तिमीले 3 मा तिमीले अब 8 7 राख्यो अब यसले के प्रिन्ट गर्छ भन हो प्रिन्ट हो अब हैन त अब उसले त किनभने भ्यालु उसले आफ्नो पोजिसनमा भ्यालु भेटायो नि त यो उसले चाहिँ र्यामको बाइ डिफल्ट भ्यालु ल्यायो क्या अब यो केसमा मानौ यो थिएन भनेदेखि इनिसियलाइजेसनको पार्ट थिएन भनेदेखि उसले जस्ट यो चाहिँ तिम्रो र्यामको पोजिसन र्यामको एरियामा गएर उसले इनिसियलाइज गर्यो इन्टिजर टाइप बाइ डिफल्ट उसले गार्बेज भ्यालु रिटर्न गरे हो क्या केही नपाउँदाखेरि इन्टिजर टाइपको 0 भ्यालु चाहिँ रिटर्न गरे हो क्या केही होइन है त्यो ठुलो कुरा होइन क्लियर हुनु पर्यो कुरा बुझेन बुझेँ सर बुझेँ बुझ्यो अब चाहिँ 2 गऱ्यो भने 2 गऱ्यो भने के आउँछ 6 आउँछ 6 आएन अब हामीले यहाँ हेर प्रिन्ट गर्दाखेरि के गरिरहेको छ भनेदेखि हरेकपल्ट हामीले पाल्लै यसको इन्डेक्स चेन्ज गरेर प्रिन्ट गरिरहेको छ नि हो यसलाई मैले अटोमेटिक प्रिन्ट गर्नु पर्यो भने के गर्नु पर्ला अटोमेटिक भनेको एकैचोटि चाहिँ सबै मलाई भ्यालु 0 देखि 3 सम्मको पोजिसनको भ्यालु चाहिँ मलाई प्रिन्ट गर्नु पर्यो भने गर्न सकिन्छ प्रोग्रामबाट यो तरिका कसो तिमीले भनेको छ यहाँ एउटा हेर मल्टिपल टाइम यो प्रिन्ट गर त्यसैलाई कपी गरिदिनु भइगयो नि हो कपी पेस्ट गर्यो हो 1 2 3 4 राख्दिए सकिगयो यो 0 यो तिम्रो 1 2 यो 3 एउटा यो तरिका यो भयो ठीक छ हो तर यहाँ चाहिँ तिमी प्रोग्रामर भोलि गएर तिमी खाली कपी पेस्ट मात्र यसरी नै greater small than 4 यसको लागि के युज गर्न सकिन्छ होला लुपिङ कुन लुप
हजुर While loop गर्नु सर फर लुप होला इन्ट आई इक्वल टु केबाट सुरु हुनु पर्यो 0 आई कतिसम्म जानु पर्यो 4 लेस देन 4 लेस देन 4 किनभने हामीले Equal यहाँ to- डिफाइन गरेछौँ अनि आई प्लस प्लस गर्ने हो हो सही हो ल त्यसपछि आएर यसलाई यो भित्र राख त्यही भएर ए को भ्यालु चाहिँ तिमीले आईमा प्रिन्ट गर हो यसलाई कमेन्ट गर अथवा हटाइदेऊ केही प्रब्लम छैन प्रिन्ट हुन्छ अब यसले सबै भ्यालु ल भयो ठिक छ यो तिम्रो नर्मल्ली यसलाई हामी तिम्रो के भन्छ भेक्टर भन्दा पनि हुन्छ है जसरी तिमीले वान डाइमेन्सनल एरे भन्छ यसलाई है यसलाई वान डाइमेन्सनल एरे भन्छौँ यसलाई वान डाइमेन्सनल एरेलाई हामी भेक्टर पनि भन्न सक्छौँ त्यसरी अब वान डाइमेन्सनल एरेले मात्रै हाम्रो रिक्वायरमेन्ट फुलफिल गर्दैन भोलि केसमा हामीलाई टु डाइमेन्सनल एरेमा पनि काम गर्नुपर्ने हुनसक्छ हो अब त्यसपछि टु डाइमेन्सनल एरे कसरी डिफाइन गर्ने भन ल दुईटा ब्राकेट ल त्यही इक्जाम्पल ल्याउ न सबै आउने रहेछ यसले कतिवटा भ्यालु प्रिन्ट गर्छ त त्यसो भए दुईटा 0 आठवटा कतिवटा टोटल 4 कतिवटा हुन्छ भन त ल यतिकै हेर्दाखेरि 16 वटा हुनुपर्छ 16 वटा 4 into 4 16 है अब यो जुन माथि गरेको इनिसलाइजेसन अहिले यसलाई यति छोडो यो माथिको छ नि इनिसलाइजेसन गरेको पार्टलाई हामी यसलाई स्किप गरेर हामीले सिधै यहाँ लाइनमा पनि गर्न मिल्छ है हेर यहाँबाट सिधै ब्राकेट लेख कर्ली ब्राकेट लेखेर यहाँ गएर तिमीले भ्यालुहरू इनिसलाइजहरू 3 4 6 7 है यो लामो कोड यसरी लेखिरहनु परेन ठिक छ ठिक छ नि होइन ठिक छ टु डाइमेन्सनल एरेमा चाहिँ तिमीले अहिले बुझ्यौ नि होइन मैले बी भने टु डाइमेन्सनल एरे गरेको छु तिम्रो 4 into 4 हुन्छ टु डाइमेन्सनल एरेमा के हुन्छ अब भन 4 into 4 अर्डर भनेपछि कस्तो हुन्छ भ्यालु 1 2 3 4 यो एउटा अर्को तिम्रो 3 4 5 6 अर्को 5 6 7 8 अर्को 5 7 8 यो ठिक छ यो होइन 4 डाइमेन्सनल एरे भनेको अब हेर अब यसलाई अब इनिसलाइजेसन कसरी गर्ने त भ्यालु कसरी राख्ने त यसलाई हामी एरे अफ एरे पनि भन्छौँ है यो तरिकाबाट जाँदाखेरि कसरी राख्नु मिल्छ होला ल भन यो तरिकाबाट गरौँ न b of 0 0 हो 1 म्याट्रिक्स आउँछ आउँदैन म्याट्रिक्स ठिक छ ठिक छ तिम्रो यो आई को तिम्रो आई भनेको तिम्रो यहाँ रो हो जे भनेको तिम्रो यहाँ कलम हो है आई भ्यालु 0 जे को भ्यालु 0 हुँदाखेरि यो पोजिसन आयो 1 भएको ठाउँमा आई को भ्यालु 0 अनि जे को भ्यालु 1 हुँदाखेरि यो आयो सिमिलर वेमा बी को भ्यालु 0 1 राख्दाखेरि 0 1 मा के हुनुपर्छ
2 हुन्छ के हुन्छ के हुनुपर्छ 2 आयो भनेको तिम्रो रो अहिले त 0 रोमा छ नि त 0 रोको अनि जे कलम भनेको तिम्रो 0 1 मा छ रो कलम भने थाहा छ कुनलाई रो भन्छ यसलाई के भन्छ रो रो 1 रो 2 रो 3 रो 4 हो त्यसरी यो माथिबाट तलाउँदा यो कलम 1 कलम 2 कलम 3 कलम 4 त्यही अपरेसनमा भइरहेछ है यहाँ ठिक छ ल यसलाई यो तरिकाबाट नगरेर हामी यही सर्टकट तरिकामा जान्छौँ यो तरिकामा जान्छ है हुन्छ भ्यालुहरू याद गर्नुपर्छ है के छ हाम्रो भ्यालुहरू के हुनुपर्छ अरे एरे अफ एरे एउटा एरेको लागि यो ब्र्याकेट त्यो भित्र अर्को एरे चाहियो के छ भ्यालु फर्स्टमा 1 2 3 4 अर्को एरे भनेको तिम्रो फेरि अर्को 3 4 5 6 अर्को एरे भनेको 5 6 7 8 ठिक छ अर्को भनेको तिम्रो के हो 5 7 8 9 ठिक छ यहाँसम्म डिक्लेयर भयो है हामीलाई चाहिएको भ्यालु अनुसारले हामी म्याट्रिक्स 2D म्याट्रिक्स डिफाइन गर्यो अब यो त भ्यालु हामीले इनिसियलाइज के अरे एरे इनिसियलाइज गरेर भ्यालु पनि डिफाइन गर्यो एकैचोटि एउटै लाइनमा है अब यसलाई रिट्रिभ गरेर प्रिन्ट गर्नु पर्यो भने के गर्न सकिन्छ एउटा तरिका त हाम्रो यो भइहाल्यो है म्यानुअल तरिका अघिले गरेको थिएँ नि सुरुमा यो गरेर बी को भ्यालु चाहिँ मैले मानौ 2 एउटा आई को भ्यालु 2 अनि जे को भ्यालु चाहिँ 2 गर्यो भने के प्रिन्ट गर्छ यसले कसरी भन्न सक्छ 7 6 7 7 7 है त्यही भन्नु खोजेको मैले यो माथि पनि प्रिन्ट गरेर त्यही भएर यसलाई डिसेबल गरौँ सबै खत्रै आउने रहेछ यिनीहरू सबैलाई अब यसलाई लुपमा गर्नु पर्यो भने के गर्ने लुपमा भन त म लगाउँछु त्यो अनुसार तिमीले भने म गर्ने ल फर आई इक्वल लेस देन कति 4 ल 4 गरे ल अरु जे पनि त डिफाइन गर्नु पर्यो सेम हो ल यो पनि सेमै भयो अनि अब यो भित्र के प्रिन्ट गर्ने अहिलेलाई प्रिन्ट एलाइन नगरौँ यहाँ हैन प्रिन्ट आई र जे भनेर I plus J गरिदिन्छ पी आई जे ठिक छ ठिक छ गरौँ न गरौँ हैन यो तल चाहिँ मैले प्रिन्ट एलाइन गरेँ अब के प्रिन्ट गर्नु हुन्छ आई र जे यतिकै भनेपछि 0 मात्र हुनुपर्ने हो 0 त हुँदैन त्यो भरको सबै देखाउने हो रिक्वायरमेन्ट म्याट्रिक्स हो नि 1 2 3 माथिको रोमा चाहिँ तल 2 3 3 4 5 6 त्यसपछि 5 6 7 8 यो स्पेस छैन स्पेसको लागि मैले यहाँ अलिकति मोडिफिकेसन गरौँ हैन एउटा स्ट्रिङ दिएर
बस गरिदिउँ ल। अब स्पेस आउँछ हो। हामीलाई चाहिएको म्याट्रिक्स यही हो नि। यदि नराखेको भए एउटै लाइनमा आउँथ्यो। किन राख्नु पर्यो ल अलिकति लजिक लगाएर दिमाग लगाउ त। ब्रेक गर्नको लागि प्रिन्ट एलाइन छ नि त त्यहाँ यो प्रिन्ट छ होइन तिम्रो लाइनमा त आइएनसीको भ्यालु मिट गरेर प्रिन्ट गरेर भ्यालु प्रिन्ट गरिसकेपछि अनि त्यसपछि चाहिँ तिम्रो यो के भन्छ नि एउटा यो लुप सकेपछि चाहिँ यो प्रिन्ट एलाइन गरे हो क्या। एउटा माथिको रो यो सक्यो मानौँ यो पुरै प्रिन्ट गरिसकेपछि प्रिन्ट एलाइन गरे हो क्या बुझेन। जब यो तिम्रो आईको जेको भ्यालु जुन हुन्छ नि एउटा भ्यालु चाहिँ तिम्रो 4 भन्दा लेससम्म पुग्छ नि अनि मात्र यो प्रिन्ट एलाइन यहाँ आउँछ क्या। अनि यो पुगिसकेपछि फेरि यो इन्क्रिमेन्ट गर्छ आईको भ्यालु यो 2 हुन्छ यो प्रिन्ट एलाइन गरिसकेपछि। अनि फेरि 2 मा चाहिँ उसले कम्पेयर गर्दै जान्छ अनि 2 को भ्यालु 2 0 2 1 2 3 सम्म प्रिन्ट गर्छ फेरि अनि यो प्रिन्ट गर्छ अनि फेरि इन्क्रिमेन्ट गर्छ आईको भ्यालु। यो कसरी गर्छ भन्ने कुरा थाहा होला नि होइन। यो कसरी प्रिन्ट गर्छ भन्ने कुरा थाहा छ नि बेसिक कुराहरू त। सुरुमा आईको भ्यालु 0 लिन्छ अलिअलि थाहा छ कन्डिसन चेक गर्छ आई लेस देन 4 हो होइन अनि भित्र छिर्छ जेको भ्यालु 0 पनि मिट गर्यो अनि आई र जेको भ्यालु 0 मा प्रिन्ट गरिदियो हो। त्यसपछि भित्रै लुप जान्छ। अब जेको भ्यालु के अरे जबसम्म तिम्रो जेको भ्यालु चाहिँ मिट गरिरहन्छ नि अब अनि जेको भ्यालु मात्रै इन्क्रिमेन्ट गरिबस्छ क्या। अनि जब जेको भ्यालु चाहिँ लेस देन 4 चाहिँ मिट गर्दैन तब उसले यो प्रिन्ट एलाइन गर्छ है। अनि त्यसपछि लुप चाहिँ तिम्रो बाहिर आएर फेरि यहाँ माथिबाट फेरि लुप एक्जिक्युट हुन्छ। त्यतिखेर चाहिँ यो जेको भ्यालु चाहिँ तिम्रो 1 भइसक्यो हुन्छ क्या इन्क्रिमेन्ट भएर आईको भ्यालु सरी आईको भ्यालु है। त्यही हो ठिक छ ठिक छ ल यो त भयो है यो भयो यो त तिम्रो मिल्यो ल के छैन प्रब्लम। अब मलाई कसैले भन्न सक्छ तिम्रो प्रोग्राममा जहिले पनि प्याटर्नमा तिम्रो आई र जेको भ्यालु चाहिँ रो र कलम चाहिँ सधैँ इक्वल भएर आउँछ भन्ने ग्यारेन्टी छ? मतलब सधैँ यो आई र जेको भ्यालु चाहिँ फिक्स हुन्छ भने क्या ऊ छ त कलम रो चाहिँ बरु मानौ फिक्स होला रे मानौ रो तिम्रो 4वटा प्रिन्ट गर्ने भन्ला है तर कलम चाहिँ मानौ मैले यहाँ चाहिँ 5 को ठाउँमा चाहिँ यहाँ 8 देला यहाँ चाहिँ एउटा घटाइदिउँला होइन यहाँ चाहिँ अर्को एउटा 10 दिउँला यहाँ चाहिँ तिम्रो अर्को मानौ 2टा घटाइदिउँला। अब कसरी गर्ने है त्यसको लागि त मैले इनपुट पनि दिनु पर्यो नि होइन। यही रिक्वायरमेन्ट अनुसार हेर है 4,8 4,8 है हेर यहाँ इनपुट पहिला मिलाउँ पहिला 3 4 5 5 6 7 8 कति छ हाम्रो अर्को 10 थपेछ एउटा हेर है 5 र 7 अर्को छ एउटा ल यो हाम्रो इनपुट मिल्यो। अब आईको भ्यालु त तिम्रो के भन्छ फिक्स भयो रोको भ्यालु त तिम्रो फिक्स छ क्या रो त तिम्रो 4 नै छ नि हेर त 1 2 3 4 छैन ठिक छ रो त भ्यालु तिम्रो फिक्स छ नि 1 2 3 4 फिक्स छ कलम भ्यालु न चेन्ज भइरहेछ हो हेर है राम्रोसँग सबैजनाले हेर। अब यस्तो केसेसमा यो माथिको मैले रो भनिरहेको है माथिकोलाई मैले यो त तिम्रो रो है यो तिम्रो कलम है कलम भनौँ न भनेको मतलब हाम्रो आईको भ्यालु 4 हो ठिक छ यसमा केही चेन्ज गर्नु परेन तर हाम्रो कलम भ्यालु त चेन्जेस भइरहेछ नि डाइनामिकली
कहिले 5 भएको छ, कहिले 3 भएको छ, कहिले 5 भएको छ, कहिले 2 भएको छ। भनेको मतलब अब हामीले यहाँ चाहिँ डाइनामिक लेन्थ यहाँ क्यालकुलेट गर्न सक्यो भने त आयो नि हो। त्यसको लागि के गर्नुपर्छ होला? बी लेन्थको तिम्रो अब के प्रिन्ट गर्ने त अब यहाँ? जे लेस देन बी को आई डट लेन्थ गऱ्यो भने आउँछ कि जे डट लेन्थ गर्नुपर्छ? खै नो आइडिया। नो आइडिया। लेन्थले आइडिया लेन्थ निकाल्छ भन्ने थाहा छ नि हैन? यो कसैले नबुझेको छ भने भन है। हेर एन्सर आयो। सर यो लेन्थले अटोमेटिक डिटेक्ट गर्छ र कतिवटा छ भ्यालु भनेर। जस्तै यो रोको लेन्थ कति छ? बस यो रोको लेन्थ कति भयो यहाँ हेर त हिसाबबाट त 5 हो नि हैन? 5 लियो। यो रोको लेन्थ तिम्रो कति हो भन्ने कुरो 3 हो। यो रोको लेन्थ 5 हो। यो रोको लेन्थ 2। त्यही कुरा क्यालकुलेट गरेको छ उसले रन टाइममा। भयो। यस्तो टाइपको एरेलाई हामी ज्याक एरे भन्छ है। लेखिदिरा जसको चाहिँ रो चाहिँ फिक्स हुन्छ तर तिम्रो कलम चाहिँ फिक्स हुँदैन क्या। यसलाई जस्ट उल्टो पारेर गर्न सकिन्छ कि सकिँदैन त्यो कुरा तिमीहरू हेर। जस्तै कलम सकिन्छ त्यसो भए त त्यही आएको सट्टा जे राख्दिने त हो नि। हजुर सकिन्छ उल्टो गर्न त त्यही आएको सट्टा जे राख्दिने त हो नि। एकपल्ट ट्राई गर हैन के हुँदो रहेछ हैन। ल म अगाडि बढाउँ अब। हुन्छ यहाँसम्म क्लियर छ है? ठिकै छ। तिमीहरू कोही प्र्याक्टिस गर्दैन अनि मैले मात्रै गरेर हुन्छ? अब 3D एरे भन्नुपर्छ पर्दैन मैले? अब पर्छ के आउँदैन? के सम्झेर पढाउनु? के हुन्छ 3D मा? तीनटा डाइमेन्सनल हुन्छ भनेको मतलब एरिया अफ एरे हुनु पर्यो। एरिया अफ एरे है। हामीले डाइरेक्टली के भन्छ भ्यालु यसरी एरे अफ एरे इन्टु एरे न्यू इन्ट 4 कतिवटा हुन्छ त्यसको भ्यालु? 32 वटा। 64 वटा है। म चाहिँ अहिले सर्ट टर्म एकदम टाइमको उसको युटिलाइजेसनको लागि चाहिँ के गर्छु भनेदेखि तिम्रो भ्यालु इनिसियलाइजेसनको काम पनि लुपैबाट गर्छ ल। ठिक छ? ओके पाउँदैन के पाउँदैन?
फर जे को भ्यालु पनि कति छ 4 फर अर्को कुन चाहियो अब के गरौँ न अहिले फोर ए प्लस प्लस मानौ तिमीलाई अहिले यहाँ भ्यालु इनिसियलाइज गर्नुपर्ने छ हो अहिलेको केसमा के गरे भनेदेखि मैले जे के भनेको मैले माथिबाट आएको आई प्लस जे प्लस के लिए है समझ में नहीं आया यो भ्यालु इनिसियलाइज यसरी गरे क्या यो गरिरहेको छ नि हामीले यहाँ त्यो भ्यालुले चाहिँ मैले लुपबाट सजिलोको लागि छिटो तरिकाबाट चाहिँ गरे क्या 0 देखि 4 सम्म सिधै यसैमा प्रिन्ट गरे क्या हजुर के भने आउटपुट के आउँदो रहेछ आउटपुट हेर्ने हो आउटपुटको लागि नि यही गर्नु पर्यो यो अहिले डिफाइन मात्र गरे हो कि त्यहाँ भ्यालु डिफाइन गरेको यहाँ चाहिँ भ्यालु तिम्रो अब भ्यालु के बस्छ भनेदेखि सुरुको 0 0 0 मा चाहिँ के बस्छ 0 हुन्छ 0 0 0 1 0 मा के हुन्छ 1 हुन सक्छ 3D ला भ्यालु त्यहाँ जे छ त्यो छ 3 डाइमेन्सनलमा हेर्न यस्तो हुन्छ के यस्तो हुन्छ नि त यो 2D हो 3 डाइमेन्सन यस्तो हुन्छ नि हेर त ब्लकहरु यो ब्लक त थाहा छ अब एरेको अब यसको आउटपुट चाहिँ कस्तो होला र भन्ने जस्तो भइरहेछ के हो त्यो भिजुलाइज हामीले यसमा हैन त्यही भएर चाहिँ मैले लुपमा लगाएको के भ्यालु इनिसियलाइज गरे है यो अब यहाँ प्रिन्ट गर्नु पर्यो प्रिन्ट नै गरौँ यसलाई तिम्रो c इक्वल टु i j के गर अलि स्पेस दिन्छौ भने अगाडि स्पेस पनि दिइहाल कस्तो प्रिन्ट हुन्छ यो एक लाइनमै हो कमेन्ट गर हेर त ठिक छ अब तिमीलाई चाहिँ हरेक उसको चाहिँ प्रिन्ट गर्नु मन लाग्यो अरे भनेपछि यसरी प्रिन्ट एन्ड हाल्दै गर यहाँ पनि बाहिर पनि हाल एउटा अनि थाहा हुन्छ क्या एकतिरको अब हेर प्रिन्ट एलन तिमीले हाल्यो नि अब हेर एउटा लेयरको यो भयो अर्को लेयरको यो भयो थर्ड लेयरको यो भयो फोर्थ लेयरको यो भयो किनभने हाम्रो 4x4 अर्डरको छ नि हैन 4x4x4x4 अर्डरको छ नि यहाँ पनि त्यस्तै छ यो मानौ अहिले 1 2 3 3x3x3 अर्डरको छ यो चाहिँ हाम्रो चाहिँ यो एउटा काटेको एउटा 4 अर्डर भयो यो अर्को काटेको बिचको अर्को 4 अर्डर भयो यो अर्को काटेको 4 अर्डर भयो यही देखाएको यसमा ठीक छैन बुझेन कसरी आयो भन्दाखेरि तिमीले अब भ्यालु इनिसियलाइज गर्न लागि यसरी नै गर्नु पर्यो हो हैन माथि लेखेको छैन मैले यहाँ भ्यालु इनिसियलाइज गरेछु के भ्यालु इनिसियलाइज गर्नको लागि पनि मैले लुप लगाएँ तीनटा आइजे र हरेक भ्यालुको आइजे केमा चाहिँ मैले यही भ्यालुको छ नि आइजे केले ल्याएको आफ्नो पोजिसनको भ्यालु नै प्लस गर्दैछु आई र जे को भ्यालु पोजिसनमा के हुन सक्छ यहाँ भन त आई को भ्यालु पनि 0 देखि 3 सम्म छ जे को भ्यालु पनि 0 देखि 3 सम्म छ
लेस देन 4 भनौँ न 3 सम्म अनि के को भ्यालु पनि 0 देखि 3 सम्म हो त्यही भ्यालु उसले प्रिन्ट गरेर हो क्या कस्तो भनेदेखि तिमीलाई हेरौ न अब यो केसमा मैले के भनेदेखि सुरुमा के आई जे के है सुरुमा तीनटा भ्यालु कम्बाइन हुँदाखेरि 0 0 0 मा त के हुन सक्छ 0 आइराछ हो त्यो कुराहरु बुझ्नु पर्यो क्या अलिकति यो कुराहरुलाई अलिकति यो त्यही भएर यो 3D एनिमेसन अलिकति बुझ्नुलाई 3D एनिमेसन भन्नुहुन्छ 3D एरे बुझ्न अलिकति गाह्रो पर्छ किनभने यसलाई हामीले जसरी 2D को जस्तो रिप्रेजेन्ट गर्न सकिदैन कि लामो त अघिको सुरुमा प्रिन्ट गरेको तरिकाले सरर आउँछ कि यसरी हामीले प्रिन्ट एलाइन हाल्दाखेरि चाहिँ यसरी चाहिँ तिम्रो ब्लक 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 प्रिन्ट हुन्छ है यति भए थाहा पनि एउटा ब्लकमा यो भ्यालु रहेछ अर्को ब्लकमा यो भ्यालु रहेछ यो यस्तो रहेछ भने एउटा डाइसमा भन्नु खोजे क्या है भयो यहाँसम्म ठिक छैन हाम्रो कति टाइम अब एरियाबाट के गर्न सकिन्छ त्यसको एप्लिकेसन टाइपको एउटा दुईटा प्रोग्राम गरौँ अनि त्यसपछि छोडौँला हो है अब एरिया त भइहाल्यो अब म नयाँ क्लास बनाउँछु तिमीलाई एरियाको चाहिँ एउटा सर्टिङ भनौँ न एरे सर्टिङ हो सर्टिङ भन्ने बित्तिकै एरेन्जिङ गर्ने भनौँ न त्यसलाई म C लाई प्रिन्ट गरिदिनु सीलाई प्रिन्ट गर्नलाई सेम यही तरिकाबाट गर्दा हुन्छ I J ठिक छ हेर त रिजल्ट ठिक छ हैन 2 मा -4 जोडे कति आउँछ -2 3 मा 5 जोडे कति आउँछ 8 4 मा 2 जोडे 6 5 6 6 11 7 र 7 ठिक छैन ल यो मिल्यो हैन ठिक छ तिमीहरुलाई भोलि गरेर लिएर आउने भनेको के छ भन्देखि एउटा यसको चाहिँ अब मल्टिप्लिकेसन गरेर लिएर आऊ आफै हेर तिमीहरुलाई होमवर्क भनौँ न होमवर्क असाइनमेन्ट 2D एरे एउटा यो भयो अनि मल्टिप्लिकेसन टेबल भनेको के थाहा छ 2 * 1 = 2 यसरी ओएमा चाहिँ 2 * 10 = 20 भनेर चाहिँ सम्म चाहिँ प्रिन्ट गरेर मलाई चाहियो एउटा कुनै अर्डरको 2 को मात्रै यसो यो नि आरएम गर्नु डायनामिक बनाऊ कसरी बनाउँछौ तिमी बनाउ न तिमीहरु है ओके सर गरे सबैले कति टाइम छ हाम्रो रेकर्डिङ हो भन रेकर्डिङ पुरै जान्छ सर 1 घण्टा त्यो भन्छ त्यो रेकर्डिङमा छ त्यो म हाल्दिन्छु तिमी हेर युट्युबमा छिटो हाल्नु है सर ल म आज हालिहाल्छु कम्पाइल गरेर तिमी हेरिहाल के प्रब्लम भयो सर्टिङ भयो भन
पुग्यो